सोमवार काठमाडौँ उपत्यकामा यातायात मजदूरले गरेको आन्दोलनले अराजकतामा बदलियो। यातायात कानून मान्दिन भन्दै यातायात मजदूरहरू सुरक्षाकर्मीका भौतिक संरचना तोडफोडदेखि निजी सम्पत्ति लुटपाटमा उत्रिए। यहाँ कानून मान्दिन भन्ने मजदूर मात्र होइन, चिकित्सकदेखि जनप्रतिनिधि समेत छन्। कानुनी राज्यमा कानून मान्दिन भन्दै उत्रनु के बढ्दो अराजकता त होइन भन्ने प्रश्न उठेको छ। अहिले आफ्ना नाजायज माग पूरा गराउनका निम्ति बन्द हडताल आगजनी गर्ने सार्वजनिक सरकारी सम्पत्ति नष्ट तुल्याउने हरकतमा कमी आएको छैन। आन्दोलनमा सडक मात्र होइन, देशकै प्रशासनिक केन्द्र सिंहदरबार समेत अछुतो छैन। गत साउनमा देशको मुख्य प्रशासनिक केन्द्रमा नायब सुब्बा तहका कर्मचारीले सरकारले असमान तलब वृद्धि गरेको भन्दै आन्दोलित भए। उनीहरूले देशभर एकै पटक आन्दोलन गर्दा सेवाग्राहीले शास्ति झेल्नु पर्यो। कानुनलाई हातमा लिने मात्र होइन, कानुनको अवज्ञा गर्न नीति निर्माता र निर्वाचित जनप्रतिनिधिहरू नै सक्रिय छन् भन्ने अर्को दृष्टान्त हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अदालत गएको प्रकरण। शाहले गत पुस 19 गते निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेन सहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेद्वारलाई जरिमाना गर्ने निर्णय गरेको थियो। कानूनमै व्यवस्था भएको उक्त नियम नमान्ने भन्दै बालेनले आयोग विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएपछि अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गत माघ 22 गते पत्रकार सम्मेलन गर्दै आफू विरुद्ध सर्वोच्चले गरेको फैसलाप्रति रोष प्रकट गरे। चितवन 2 निर्वाचित भएका लामिछाने नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद सहित पार्टी सभापति र गृहमन्त्रीको पद गुमाएका थिए। त्यस्तै गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला वीर अस्पतालका चिकित्सक सुरक्षाकर्मीद्वारा पिटिएको घटनाको विरोधमा चिकित्सकले आइतबार देशभरका सरकारी अस्पतालको बहिरङ्ग सेवा ठप्प पारे, जसका कारण टाढा टाढाबाट उपचार सेवा पाउन अस्पताल पुगेका नागरिकले अनहाकमा दुःख पाए। सोमबार उपत्यकामा यातायात मजदूरले गरेको आन्दोलनले हिंसात्मक रूप लियो। यातायात सम्बन्धी कानून नमान्ने भन्दै सडकमा उत्रिएको भिडले प्रहरीका भ्यान मात्र जलाएन, व्यक्तिको निजी सम्पत्तिमा समेत लुटपाट मचायो। यी माथिका दृष्टान्तले जुनसुकै तहमा पुगेको भए पनि मानिस कानून नमान्न उद्यत हुन्छ भन्ने तथ्य स्थापित गर्न पर्याप्त हुन्छ। कानूनलाई टेर्दिन भन्ने परिपाटीले प्रशय पाउँदै जाँदा मुलुक अराजकतातर्फ धकेलिएको त होइन भन्ने प्रश्न पेचिलो बनेको छ। राजनीतिज्ञहरू विधि निर्माता पनि हुन्। उनीहरूले चाहिँ रत्नपातको रेलिङहरू भाँचे, धेरै पटक भाँचे। उनीहरूले चाहिँ तपाईँको चाहिँ घरहरूमा तोडफोड गरे, ढुङ्गाहरू हाने, र त्यही कुरा चाहिँ क्रमशः जनस्तरमा पुग्यो। अहिले अरू त्यसका धेरै माध्यमहरू छन्, त्यो माध्यमहरू प्रयोग नगरिकन होइन, अथवा मौन जुलुस गरौँ त्यस्तो प्रयोग नगरिकन एकैचोटि चाहिँ घर तोडफोड गर्ने, रेलिङ बाँध्ने, अथवा चाहिँ सवारी साधनहरू चाहिँ जलाउने, तोडफोड गर्ने कुराहरू त एक प्रकारले यसले चाहिँ एउटा अराजकतातिर लगेको जस्तो नै मलाई चाहिँ त्यस्तो महसुस हुन्छ। कुनै पनि पक्षले आफ्ना माग राख्दा सडक तथा भौतिक सम्पत्तिलाई निशाना बनाउने अभ्यास छ, जसका कारण सोही सडक प्रयोग गर्ने सर्वसाधारण सधैँ चेपुवामा पर्ने गरेका छन्। आन्दोलनरत पक्षका मागलाई सुरुमा व्यवस्था गर्ने र पछि क्षति बिहोरिसकेपछि हतार हतार टेबलबाट विवाद सल्ट्याउन लागि पर्ने सरकारको रवैयाका कारण पनि सडक सधैँ निशानामा पर्ने गरेको विश्लेषक राम गुरुङको तर्क छ। राजनीतिक दलसँग सम्बन्ध, पेसागत सङ्घ सङ्गठनहरू, त्यसँग आबद्ध मान्छेहरूलाई यसरी राख्यौँ जसलाई चाहिँ संस्थागत विधि विधानभन्दा माथि वा फरक हो भनेर हामीले बुझ्यौँ, त्यसरी अभ्यास गऱ्यौँ होइन। जसले गर्दा के भयो भने समस्या वास्तविक समस्याबाट पीडित मान्छेहरू, समूहहरू, वर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि के भयो भने यो स्थापित विधि मूल्य मान्यताबाट हाम्रो समस्या समाधान हुँदैन अथवा हाम्रो माग सुनवाई हुँदैन भन्ने कुराहरू उहाँहरूको मनमनमा जनजनमा बसेको छ। एकातिर सरकारले त्यो विधि विधानहरूलाई कार्यान्वयन गरिरहेको छैन अथवा बनाइराखेका छैन, अर्कोतिर जो समस्यामा पर्छ उहाँहरूलाई पछि के भएको छ भने सरकारले भौतिक रूपमा चाहिँ हामी नउत्रिने भने सुन्दैन भन्ने जुन बुझाइ छ, यो दुईवटा बुझाइको बिचमा द्वन्द्व छ होइन। यो द्वन्द्वले के गरिरहेको छ त भन्दाखेरिमा समाजको वास्तविक समस्या चाहिँ ओझेलमा परेको छ। कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन र कानुन मान्दिन भन्ने छुट जुनसुकै ओहदामा पुगेका व्यक्तिलाई पनि छैन। तर आफू प्रतिकूल भए कानुन नमान्ने भन्दै अरूलाई दुःख दिएर गरिने जुनसुकै प्रकृतिको आन्दोलन होस् त्यसलाई निरुत्साहित गर्नु जरुरी छ। क्यामेरामा जय तामाङ र सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यातायात सम्बद्ध मजदुरहरूको प्रदर्शनले उग्र रूप लिँदा सोमबार बालाजू गोङ्गबु क्षेत्र दिनभर जस्तो तनावपूर्ण बन्यो। प्रहरीले उत्तेजित भिडको आकलन गर्न सकेन, मजदुर संगठनले पनि प्रदर्शनकारीलाई आफ्नो काबुमा राख्न सकेनन्, जसका कारण प्रदर्शन विध्वंसमा परिणत हुन पुग्यो। लोत्से महलभित्रका
मोबाइल पसलमा लुटपाट मचिएपछि त्यसको मूल्य यातायात सम्बद्ध मजदूरहरूले चुकाउनु परेको छ। तोकिएको स्थान बाहेक अन्यत्र यात्रु चढाउने र ओराल्ने गरे ट्राफिक प्रहरीले 500 देखि 1500 रुपैयाँसम्म चिट काट्छ। 5 पटक एकै प्रकृतिको कसुर गर्नेमाथि ट्राफिक प्रहरी थप निर्मम भयो। उनीहरूले चालक अनुमति पत्र लाइसेन्स निलम्बन समेत गर्न थाले। त्यसको विरोधमा यातायात सम्बद्ध मजदुरहरू आन्दोलित भए। ट्राफिक जरिवाना घटाउनु पर्ने लगायत आफूहरूले उठाउँदै आएका माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै विरोधका थप कार्यक्रम घोषणा गर्न यातायात सम्बद्ध मजदुरले सोमबार नयाँ बस पार्कमा पूर्ण सभा आयोजना गरे, जहाँ तनाव उत्पन्न भयो। बस पार्क स्थित लोत्से मल सञ्चालनको जिम्मा पाएका निकटहरूले हुल हुज्जतको प्रयास गरेपछि परिस्थिति भड्किएको यातायात मजदुरहरूको बुझाइ छ। यातायात मजदुरमाथि भएका विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्नको निमित्त कार्यदलमा भएका सहमति सार्वजनिक कार्यक्रम थियो। त्यो लोत्से बस पार्क नयाँ बस पार्कमा त्यो कार्यक्रममा हामीमाथि र मजदुरमाथि हामी जाँदै गर्दाखेरि चाहिँ छिर्ने साथै त्यहाँ यो लोत्से बस पार्कको व्यवस्थापनले चाहिँ बर्बर आक्रमण गर्यो। त्यो आक्रमण पश्चात हामीले कोण सभा गऱ्यौँ। कोण सभा सकिँदा नसकिँदै चालक र सहचालक बालाजु माछापोखरी क्षेत्रमा बस सडकमा तेर्स्याएर प्रदर्शनमा उत्रिए, तर प्रदर्शन अराजक बन्दै गयो। यातायात मजदुर सङ्गठनका नेताको कुरा कसैले सुनेन। प्रदर्शनमा पटक्के अपराधीहरू घुसपैठ भएको प्रहरीको बुझाइ छ। नयाँ बस पार्क बालाजु क्षेत्रमा लागु औषध सेवनकर्ताको बिगबिगी छ। बस पार्कको पुलमुनि झै झगडामा संलग्न हुने र पटक पटक हिरासतमा पुगेकाहरू यातायात मजदुरको प्रदर्शन मार्फत प्रहरीसँग मुठभेडमा उत्रिए। उनीहरूकै उत्साहटमा प्रहरीका 2 भ्यान र अस्थायी बिट जलाइयो। पटक पटक हिरासतमा पुगेकाहरूले ताकी ताकी ढुङ्गा बर्साउन थालेपछि प्रहरी पछि हटे। त्यही मौका छोपेर प्रदर्शनकारीको हुलले लोत्से मलभित्र छिरेर लुटपाट मचायो। मलमा तोडफोड समेत भयो। मलभित्रका 2 मोबाइल पसल क्षणभरमै रित्तिए। प्रहरी जोसँग आफूसँग हतियार छ, जोसँग एउटा अधिकार छ, ऊ त सुरक्षित छैन भने तपाईँ हामी यहाँ व्यापार गर्ने व्यवसाय हामीसँग के छ भन्नुहोस् त? एउटा लाठी लिएर पनि हिँड्न पाइँदैन, हामीले कसैलाई हातपात पनि गर्न पाइँदैन। मान्छे हामी खुलेआम खुकुरी लिएर हिँडिरहेको छन्, तपाईँले देख्नु भएको छ, हामीले प्रत्येक भिडियोहरू दिइरहेको छौँ तपाईँलाई। जब एउटा खुकुरी तपाईँको ढुङ्गा मुढा लिएर प्रस्तुत हुन्छ भने हामी कसरी सुरक्षित छौँ त? त्यो पुलिसले चाहिँ करिब 1 घन्टा 10 मिनट 15 मिनटको कुरा होइन, यो त करिब 4 घन्टा 5 घन्टा चलेको वार हो नि त। लोत्से मल सञ्चालनको जिम्मा पाएकाहरूले नै नयाँ बस पार्क सञ्चालन गर्छन्। बस पार्कभित्र गाडी ग्यारेज लगायत अन्य व्यवसाय पनि छन्। बस पार्कभित्र पार्किङ गर्दा मात्र होइन, ग्यारेजबाट गाडी बनाएर आउँदा पनि मल सञ्चालकले चर्को भाडा असुल्ने गरेको यातायात मजदुरको आरोप छ। यसले पनि लोत्से मल निशानामा परेको हुन सक्ने उनीहरूको बुझाइ छ। दिउँसो कोणसभा बिथोल्न खोजेपछिको आक्रोश पनि तोडफोडको अर्को कारण हो। लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निम्ति जुन मन्त्रालयले कमसे कम महानगरपालिकासँग कोर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायी महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ नि यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्य उप प्रधानमन्त्रीज्यूबाट आयो, त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायी महासङ्घहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। सोमबारको घटनामा प्रहरी तुलनात्मक रूपमा बढी नै संयम देखियो। प्रहरीले बल प्रयोगको विधि अप्नाएन। प्रदर्शनले हिंसात्मक रूप लिइसक्दा बालाजु वृत्तबाट 36 प्रहरी तैनात थिए। महाराजगञ्ज वृत्तबाट पनि त्यति नै संख्यामा प्रहरी परिचालित थिए। प्रदर्शनकारीतर्फ 500 भन्दा बढी थिए, जसका कारण सुरुमै नियन्त्रणमा लिन चुकेको प्रहरीको निष्कर्ष छ। साँझ उपरीक्षकको नेतृत्वमा 265 सशस्त्र र त्यति नै संख्यामा नेपाल प्रहरी खटाइएपछि विरोध प्रदर्शनका नाममा भएको अराजकता निस्तेज बन्न पुग्यो।